आज हामी युनिट 4 मा है स्ट्रेस स्ट्रेन एनालाइसिस भन्ने छ। अस्ति हामीले लङ्गिट्युडनल स्ट्रेस एनालाइसिसको बारेमा पढ्यौँ हैन। लङ्गिट्युडनल डिरेक्सनमा अब टेन्जेन्शियल डिरेक्सनमा पनि कस्तो खालको आउँछ भन्ने कुरा हामीले यो युनिट 4 मा पढ्छौँ। भन्न खोजेको के हो भने स्ट्रेस चाहिँ हामीले अस्ति सर्फेसमा अथवा चाहिँ लङ्गिट्युडनल डिरेक्सनमा पढाएको थियौँ भने अब इन्क्लाइन प्लेनमा है कुनै पनि एउटा इन्क्लाइन प्लेन छ त्यसमा आउने नर्मल स्ट्रेस र सियर स्ट्रेस। नर्मल स्ट्रेस भन्ने बित्तिकै परपेन्डिकुलर डिरेक्सनमा आउने भयो, सियर स्ट्रेस भन्ने बित्तिकै त्यो इन्क्लाइन प्लेनको टेन्जेन्शियल डिरेक्सनमा आउने कति हुन्छ, कस्तो खालको हुन्छ, त्यसको चाहिँ अब हामीले म्याक्सिमम सियर स्ट्रेस कति हुन्छ, म्याक्सिमम नर्मल स्ट्रेस कति हुन्छ भन्ने कुरा हामीले एनालाइसिस गर्न खोज्दैछौँ। यसमा सँगसँगै के हो त भने प्रिन्सिपल स्ट्रेस भनेर हामीले अस्ति पनि पढ्यौँ युनिट 2 मा। प्रिन्सिपल स्ट्रेस भन्ने बित्तिकै त्यहाँ के हुन्छ त भन्दा हामीले त्यहाँ प्रोडक्ट अफ इनर्सिया भनेर पढाएको थियौँ हामीले। अब यहाँनिर हामीले सियर स्ट्रेस भनेर पढ्छौँ। सियर स्ट्रेस चाहिँ के हुन्छ, 0 हुन्छ हैन। जहाँ चाहिँ सियर स्ट्रेस 0 हुन्छ र आउने नर्मल स्ट्रेसहरू चाहिँ म्याक्सिमम अथवा चाहिँ के हुन्छन्, मिनिमम हुन्छन् भने त्यस्तो प्लेनलाई हामीले प्रिन्सिपल प्लेन भन्छौँ। र त्यहाँबाट पास हुने स्ट्रेसलाई हामीले के भन्छौँ त भन्दा प्रिन्सिपल स्ट्रेस भन्छौँ। त्यस्तै अब त्यसको रिलेसन नर्मल स्ट्रेस र सियर स्ट्रेसको रिलेसन जस्तै हामीले जुन आइएक्सएक्स म्याक्स र आइवाइवाई म्याक्स भन्ने थियो त्यो फर्मुला जस्तै यहाँ पनि हामी अब सिग्माको टर्ममा स्ट्रेसको टर्ममा लिन्छौँ हामीले। त्यहाँ मोमेन्ट अफ इनर्सिया थियो भने यहाँ हामीले स्ट्रेसको टर्ममा डिफाइन गर्छौँ। अनि त्यो म्याक्सिमम सियर स्ट्रेस कति हुन्छ, म्याक्सिमम नर्मल स्ट्रेस कति हुन्छ र त्यसको करस्पोन्डिङ रिलेसन विथ सियर स्ट्रेस र नर्मल स्ट्रेसको चाहिँ एङ्गल अफ इन्क्लाइनेसनको रिलेसन कस्तो हुन्छ। मानौ थीटा पी चाहिँ 50 डिग्री छ भने थीटा एस कति हुन्छ भन्न खोजेको, त्यो दुईटाको रिलेसन के छ त्यो कुरा पनि हामीले ड्राइभ गर्छौँ। अब यसपछि मोर सर्कल फर स्ट्रेस भन्ने जसरी हामीले युनिट 2 मा मोर सर्कल ड्र गऱ्यौँ, त्यहाँ आइएक्सएक्स र आइवाई निकालेर अनि त्यस्तै चाहिँ आइएक्सवाई कति आउँथ्यो, आइएक्सएक्स कति आउँथ्यो, आइवाइवाई कति आउँथ्यो, त्यसरी हामीले मोर सर्कल ड्र गरेका थियौँ भने यहाँ हाम्रो के हुन्छ, आइएक्सएक्सको टर्ममा चाहिँ सिग्मा एक्स हुन्छ अथवा स्ट्रेस एलोङ एक्स एक्सिस, स्ट्रेङ एलोङ वाइ एक्सिस। अर्को भनेको चाहिँ यहाँ हामीले प्रोडक्ट अफ इनर्सिया भन्थ्यौँ भने यहाँ के हुन्छ त भन्दा सियर स्ट्रेसको टर्ममा डिफाइन गर्छौँ। भनेपछि मोर सर्कल ड्र गर्ने सबै कन्सेप्ट चाहिँ त्यही हो, तर त्यो चाहिँ हामीले डिफाइन गर्ने जुन टर्म छ त्यो मात्रै फरक हुन्छ। त्यो कसरी ड्र गर्ने, मोर सर्कलमा चाहिँ कसरी ड्र गर्ने भन्ने कुराको बारेमा हामीले यहाँ स्टडी गर्छौँ। अब यसपछि यसको इन्ट्रोडक्सनमा जाम। अब स्ट्रेस स्ट्रेन एनालाइसिस भन्ने बित्तिकै के हो त भन्दा हामीले यसको मेन अब्जेक्टिभ अफ स्ट्रेस एनालाइसिस भनेको के हो त भन्दा कुन प्लेन चाहिँ सबभन्दा बढी चाहिँ क्रिटिकल छ हैन, भन्ने हुन्छ। र अर्को अगाडि मैले डिस्क्राइब पनि गरिसकेँ, हामीले म्याक्सिमम स्ट्रेस कति हो त नि त्यो प्रिन्सिपल स्ट्रेस भनेर भन्दा पनि हुन्छ है। प्रिन्सिपल स्ट्रेसहरू कति हुन्छ अनि त्यसबाट पास हुने सियर स्ट्रेसको रिलेसन त्यो प्रिन्सिपल स्ट्रेसको एङ्गल अफ इन्क्लाइनेसनसँग सियर स्ट्रेसको एङ्गल अफ इन्क्लाइनेसनको रिलेसन के हुन्छ भन्ने कुराको बारेमा हामीले के गर्नुपर्छ, स्टडी गर्नुपर्ने हुन्छ। र त्यसमा पनि अब प्लेन चाहिँ कस्तो भने अहिलेसम्म हामीले पढेको प्लेन चाहिँ होरिजोन्टल प्लेन थियो होला। अब यहाँ चाहिँ त्यो स्टडी गर्नुपर्ने प्लेन चाहिँ के हुन्छ, इन्क्लाइन हुन्छ। त्यो चाहिँ होरिजोन्टल एक्सिससँग चाहिँ सर्टेन एङ्गलमा छ कि भर्टिकल एक्सिससँग इन्क्लाइनमा छ। त्यो हुँदाखेरि त्यो इन्क्लाइन प्लेनमा पास हुने चाहिँ त्यो एक्सटर्नल लोडिङ कन्डिसनको कारणले गर्दाखेरि त्यो इन्क्लाइन प्लेनमा आउने स्ट्रेसहरू कस्तो खालको छ त्यो कुराहरू हामीले यहाँ हेर्नुपर्ने हुन्छ। अब यसमा केसेस अफ स्ट्रेस इन्क्लाइन प्लेन भनेको 4वटा छ। एउटा चाहिँ कस्तो भने तिमीहरूले चाहिँ यसमा झुकिनुपर्ने कुनै उयो पनि छैन। एउटा सिग्मा एक्स हुन्छ, सिग्मा वाई हुन्छ, अर्को टाउ एक्स वाई हुन्छ। टाउ भनेको सियर स्ट्रेस, सिग्मा भनेको चाहिँ नर्मल स्ट्रेस है। सिग्मा एक्स र सिग्मा वाई भनेको नर्मल स्ट्रेस एलोङ एक्स एक्सिस एन्ड एलोङ वाई एक्सिस, एन्ड टाउ एक्स वाई इज के हो त भन्दा सियर स्ट्रेस एलोङ इन्क्लाइन्ड अथवा त्यो प्लेनमा भनौँ न, त्यो जुन सिस्टम छ सिस्टममा आउने सियर स्ट्रेस। ती 3टा चिजलाई हेर्न पर्यो। भनेपछि अब यदि मैले यहाँनिर भन्न खोजेको के हो, जस्तो कि एउटा चाहिँ यसो क्युब छ मानौँ, यो क्युब होला, मैले यसको प्लान के अरे चाहिँ ऊ मात्रै बनाएँ, फ्रन्ट भ्यू मात्रै बनाएँ है। यो फ्रन्ट भ्यू मात्रै बनाउँदाखेरि यो सिग्मा एक्स होला, यो भर्टिकल डिरेक्सनमा चाहिँ के हुन्छ, सिग्मा वाई होला। अनि यसको टेन्जेन्सियल डिरेक्सनमा यसरी कतातिर आएको छ, टाउ एक्स वाई। यसको त टेन्जेन्सियल डिरेक्सनमा हुने हो नि त टाउ एक्स वाई त हैन, कुन डिरेक्सनमा छ भनेपछि यो के हो, सिग्मा एक्स हो। यता चाहिँ हामीले होरिजोन्टल एक्सिसको भनेको चाहिँ सिग्मा एक्स भन्छौँ हामीले हैन। यो भर्टिकल एक्सिसको चाहिँ के हो, सिग्मा वाई हो। अनि त्यस्तै चाहिँ यो टेन्जेन्सियल डिरेक्सनको
यो टाउ है। अहिले त्यो कम्प्लिमेन्ट्री सियर स्ट्रेस भन्छौँ, त्यो चाहिँ बराबरै हुन्छ। यो चाहिँ लेख्दाखेरि के लेख्छौँ भने सिग्मा, जस्तो यो होरिजोन्टल एक्सिसमा भने सिग्मा एक्स वाई होला लेख्दाखेरि हैन, अनि यो चाहिँ सिग्मा वाई एक्स होला है, त्यसरी लेख्छौँ लेख्नलाई हैन। तर के हुन्छ दुईटै के हुन्छन् बराबर हुन्छन्। अब यसमा चारवटा केस हुन्छ। कस्तो केस? तीनटा। जस्तै एउटा केस हेर त, स्ट्रेसेस एन्ड इन्क्लाइन प्लेन अफ एलिमेन्ट सब्जेक्ट टु नर्मल एन्ड सियर स्ट्रेस अन परपेन्डिकुलर प्लेन भनेको नर्मल र सियर स्ट्रेस दुईटै भएको के। भनेपछि यो केस मैले सुरुमा राखेको छु, खासमा यो केस लास्टमा हो हैन। यो केस गरेपछि हामीले सबै गर्न सक्छौँ भन्न खोजेको हो। यसमा सिग्मा एक्स पनि छ, सिग्मा वाई पनि छ, सिग्मा टाउ एक्स वाई पनि छ भनेको। तीनटै चिजहरू छ भनेपछि यहाँ के भयो त भन्दा सिग्मा एक्स भनेको नर्मल स्ट्रेस र सिग्मा वाई भनेको नर्मल स्ट्रेस भयो, टाउ एक्स वाई भनेको सियर स्ट्रेस सबै आएको छ भने एउटा केस भयो। अर्को भनेको स्ट्रेसेस अन इन्क्लाइन प्लेन अन्डर एक्जियल लोड इन परपेन्डिकुलर डिरेक्सन भनेको छ हैन। बाइएक्जियल लोडिङ मात्रै भनेको है। बाइएक्जियल लोडिङ भनेको सिग्मा एक्स र सिग्मा वाई मात्रै लागेको। त्यो बेलामा के हुँदैन त भने सिग्मा एक्स र सिग्मा वाई मात्रै लागेको छ भने यो टाउ एक्स वाई हुँदैन कि। यो टाउ एक्स वाईको भ्यालु हाम्रो हुँदैन। अब यो चाहिँ हामीले कन्सिडर गर्दैनौँ टाउ एक्स वाई नभएको। सेकेन्ड कन्डिसन भनेको के हो त, बाइएक्जियल लोडिङ भनेको टाउ एक्स वाई नभएको। अर्को कन्डिसन भनेको के हो त भन्दा स्ट्रेस अन इन्क्लाइन प्लेन अन्डर एक्जियल लोड वान डिरेक्सन। अब यो छैन, मानौँ सिग्मा वाई छैन भने एउटा डिरेक्सनमा मात्रै लोड लागेको छ भने कसरी आउँछ है। अहिले हामीले चाहिँ यो लङ्गिट्युडनल पिएलवाई यही त गरियो, तर यसको चाहिँ इन्क्लाइन प्लेनमा त गरेको छैनौँ नि। इन्क्लाइन भनेको यो एजहरू जोड्दाखेरि जसरी आउँछ यो प्लेनमा गरेका छैनौँ हैन। अर्को कन्डिसन भनेको चाहिँ के हो त भन्दा सियर स्ट्रेस भन्ने, अघि जुन सियर स्ट्रेस थियो प्योर सियर स्ट्रेस भन्छौँ हामीले। प्योर सियर स्ट्रेस भनेको कस्तो भने टाउ एक्स वाई मात्रै लागेको कन्डिसन भयो है। त्यो टाउ एक्स वाई मात्रै छ भने कसरी गर्ने? यी चारवटा कन्डिसनमा हामीले एनालाइसिस गर्नुपर्ने छ। यसमा तिमीहरूले सबैभन्दा मैले खासमा सुरुमा हुनुपर्ने यो 3 नम्बर, त्यसपछि 4 नम्बर यो हुनु पर्थ्यो, 2 नम्बर अनि 1 नम्बर हो खासमा हुनुपर्ने। तर हामीले पढ्दाखेरि कसरी पढौँ भने 1 नम्बर पढ्ने बित्तिकै सबैलाई पुग्छ कि। यो तलपट्टिका तीनटा चाहिँ डेरिभेसन गरिराख्न पर्दैन। 1 लाई गर्ने बित्तिकै जस्तो 2 को लागि के छ र त, परपेन्डिकुलर डिरेक्सनमा बाइएक्सियल लोडिङ मात्रै छ भनेकोसँग के हुन्छ त, हामीले त्यो सियर स्ट्रेसको भ्यालु 0 राखिदिएपछि माथिको यो यहाँ चाहिँ के हुन्छ नर्मल स्ट्रेस र सियर स्ट्रेस दुइटै छ भनेपछि यहाँ हामीले सियर स्ट्रेसको भ्यालु 0 राख्ने बित्तिकै यहाँ के हुन्छ नर्मल रिलेसनसँग बराबर भइहाल्छ। त्यसैले यो हाम्रो केस 1 को डेरिभेसन यदि राम्रोसँग बुझ्ने हो भने 2, 3, 4 मा जे भ्यालु पुट गर्ने 0 पुट गर्ने त्यो पुट गरिदिने एन्सर आइहाल्छ। यसरी हामीले अब यो इन्क्लाइन प्लेनमा सियर स्ट्रेस र नर्मल स्ट्रेसको कारणले गर्दाखेरि कस्तो खालको चाहिँ त्यो भ्यालु आउँछ भन्ने कुरा हामीले यहाँ एनालाइसिस गर्न गइरहेका छौँ। ल एउटा फिगर हेरौँ त, यो स्ट्रेसेस अन इन्क्लाइन प्लेन है, स्ट्रेसेस अन इन्क्लाइन प्लेन of an element subjected to normal and shear stress on two perpendicular planes. फिगर देखिया छ? देखिया छ सर। ल है सबैले फिगर बनाउँदा यो फिगर परेन, यो फिगर म बनाउन सिकाउँछु। अब यो फिगरमा के छ र त, यो एबीसीडी भन्ने एउटा कुनै क्युब छ, त्यसको चाहिँ एक्स एक्सिसमा चाहिँ एउटा चाहिँ स्ट्रेस लागेको छ, सिग्मा एक्स नर्मल स्ट्रेस, टेन्साइल स्ट्रेस है। अब यहाँ साइन कन्भेन्सन नै सम्झिनु पर्यो। हामीले यहाँ जे मान्छौँ त्यो चाहिँ पोजिटिभ साइन हो है। हामीले जे मानेर डिराइभ गर्छौँ त्यसलाई हामीले पोजिटिभ मानौँ, त्योभन्दा उल्टो छ भने पछि एन्सर नेगेटिभ लेखौँला। अब यहाँनिर हेर त, सिग्मा एक्स टेन्साइल छ कि कम्प्रेसिभ छ भन त? टेन्साइल लेखिहाल त्यहाँ साइनमा लेख, साइन कन्भेन्सन भनेर सिग्मा एक्स चाहिँ यदि टेन्साइल छ भने पोजिटिभ लेख्न पर्यो। अनि सिग्मा वाई पनि के छ, टेन्साइल छ, सिग्मा वाई पनि टेन्साइल छ भने पोजिटिभ लेख्न पर्यो। ठिक छ भयो। अब यहाँनिर हेर त, यो हामीले इन्क्लाइन प्लेन भनेको एसी मेम्बरमा निकाल्ने हो। एसी मेम्बरले अहिले हामीले के चाहिँ डिराइभ गर्न खोज्दैछौँ भने यो इन्क्लाइन मेम्बर भर्टिकल एक्सिससँग कति एङ्गल बनाएको छ। अब हामीले होरिजोन्टलसँग हेर्ने हैन है, भर्टिकल एक्सिससँग यो थीटा कुन डिरेक्सनमा छ भन त, क्लकवाइज डिरेक्सनमा छ कि एन्टी क्लक डिरेक्सनमा छ? भर्टिकल एक्सिसदेखि त्यो कटिङ प्लेनसम्मको एङ्गल एन्टी क्लकवाइज छ कि एन्टी क्लकवाइज छ? भर्टिकल एक्सिसदेखि कटिङ प्लेनसम्मको ओरिएन्टेसन थीटा के लेख्न पर्यो? थीटा चाहिँ एन्टी क्लक छ भने पोजिटिभ, कुन एक्सिससँग? भर्टिकल एक्सिससँग भनेर लेख त्यहाँ। थीटा, इफ थीटा एन्टी क्लकवाइज देन साइन के हुने भयो? पोजिटिभ।
भर्टिकल एक्सिससँग एन्टी क्लकवाइज छ भने पोजिटिभ, के अरे एन्टी क्लकवाइज छ पोजिटिभ। जसरी यसरी दियो भने जस्तो यो नेगेटिभ कति बेला हुन्छ सर भन्छौ भने यसरी हुन्छ। यहाँ त यसरी थियो भने यसरी आएको छ भने यो एङ्गल के हुन्छ अब भन त। म तलपट्टि फिगर बनाएको देखिया छ। नेगेटिभ भनेको यो देखियो। यो के भनेको नेगेटिभ भनेको किन भर्टिकल प्लेन छ, भर्टिकल एक्सिस भनेको यो भर्टिकल एक्सिस हो। भर्टिकल एक्सिससँग यो के छ क्लकवाइज छ। क्लकवाइज त के भनेको नेगेटिभ भनेको। कुरा बुझ्यो? ठीक छ हैन? हजुर सर। ल अब यसपछि हामीले अर्को गर्न पर्ने के हो त भने अर्को टाउ एक्स वाइ हैन। अब टाउ एक्स वाइलाई कसरी हेर भने यो डिरेक्सनमा जस्तै यो एसी को अपोजिट डिरेक्सन हो हैन। एसी को अपोजिट डिरेक्सन हो, यसलाई हामीले पोजिटिभ लिन्छौँ। भन्न खोजेको कस्तो भने यसलाई अब हामीले होरिजोन्टल एक्सिसमा हेरे पनि हुन्छ, भर्टिकल एक्सिसमा हेरे नि हुन्छ है। सजिलो के हुन्छ भने भर्टिकल एक्सिसमै हेर्दियो। भर्टिकल एक्सिस भनेको यो वाइ एक्सिस हो। वाइ एक्सिसमा टाउ एक्स वाइ को चाहिँ माथिपट्टिको प्लेन र तलपट्टिको प्लेन हेर त कस्तो छ। यो चाहिँ कपल क्लकवाइज कपल छ कि एन्टी क्लकवाइज कपल छ भन त। एन्टी क्लक। भर्टिकल एक्सिसमा हेर। भर्टिकल एक्सिसका दुईवटा टाउ एक्सले मात्र हेर न। एन्टी क्लक। कसरी एन्टी क्लक भयो र? एउटा यो टाउ एक्स वाइ हेर, एउटा यो टाउ एक्स वाइ हेर के भर्टिकल एक्सिसमा यही हैन। भर्टिकल एक्सिसको परपेन्डिकुलर डिरेक्सनमा के बुझिन्छ अब? क्लकवाइज भयो। यसरी यसरी हेर्दा हुन्छ। भनेपछि यो भर्टिकल एक्सिसको परपेन्डिकुलर डिरेक्सनमा भएको कपललाई हेर्ने पोजिटिभ मान यसरी बुझे नि हुन्छ। नभए अब होरिजोन्टल एक्सिसको चाहिँ परपेन्डिकुलर डिरेक्सन चाहिँ यदि एन्टी क्लक छ भने पोजिटिभ लिने भन्दा पनि हुन्छ। अब हामीले एङ्गल पनि भर्टिकलसँगै मानेका छौँ है। त्यसरी चाहिँ होइन भर्टिकल एक्सिसको परपेन्डिकुलर डिरेक्सन नहेरिकन भर्टिकल एक्सिस मात्रै हेर्ने हो भने त्यसो भन्नुभन्दा होरिजोन्टल एक्सिसमा हेर। त्यसो भए होरिजोन्टल एक्सिससँग मात्रै हेर्ने भनेको भने तलको माथि मात्रै लिने, होरिजोन्टल प्लेन लिने हो भने होरिजोन्टल अथवा एक्सिस लिने हो भने होरिजोन्टल एक्सिसको चाहिँ क्लकवाइज छ भने पोजिटिभ भनेर भन्दा नि हुन्छ, केही फरक परेन। भर्टिकलको परपेन्डिकुलर डिरेक्सन भन्दा पनि भयो। नभए होरिजोन्टल एक्सिसको भन्ने हो भने यो टाउ एक्स र यो टाउ एक्स के छ क्लकवाइज छ, त्यसलाई पोजिटिभ लिँदा हुन्छ। कुरा बुझ्यो? ठीक छ सर एकचोटि भन्दिनु फेरि। यो टाउ एक्स वाइलाई कुन हेर्दा हुन्छ भने भर्टिकल एक्सिसको परपेन्डिकुलर डिरेक्सन भने पनि भयो हैन। त्यो भनेको यो टाउ एक्स यो टाउ एक्स हो, अथवा चाहिँ होरिजोन्टल डिरेक्सनतिरको टाउ एक्स भनेर भन्दा नि भयो के। यो र यो त के छ क्लकवाइज छ नि हेर त। यो र यो क्लकवाइज छ भने पोजिटिभ मान्ने भनेको के। यो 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 प्लेनलाई नहेर्ने, एडी र बीसीलाई हेर्ने भन्दा नि हुन्छ कि। कुनै एउटालाई हेर के, आफूले साइन कन्भेन्सन बनाऊ। कुरा बुझ्यो? अब यहाँनिर हामीले यो प्लेन छ नि, तिमीहरूले एबिसीलाई अलिकति मैले लार्ज गरेको छु, जुम गरेको छु। अब एसिबी भन्ने एबिसी भन्ने एउटा प्लेन बनाऊ। यसरी एबिसी भन्ने तिमीहरूले फिगर बनाऊ त। एबिसी भन्ने फिगर बनाऊ यसरी यो प्लेन। अब हामीले एबिसी भन्ने प्लेनमा एनालाइसिस गर्न पर्ने छ। एसिबी यो ट्रायंगल बनाऊ त। भयो सबैको? भयो? अब हामीले त्यहाँ यहाँ फोर्स हेर्ने हो नि। फोर्स हेर्दाखेरि त यो सिग्मा एक्स इन्टु हामीले परपेन्डिकुलर डिरेक्सनको एरिया लिन पर्यो स्ट्रेसमा त हैन। भनेपछि यो सिग्मा एक्स भन्ने एउटा स्ट्रेस छ इन्टु यसको एरिया कति हो त भन्दा इन्टु एरिया भनेको यो सिग्मा एक्स देखाऊ, यतापट्टि चाहिँ सिग्मा वाइ देखाऊ, तलपट्टि यो सिग्मा वाइ छ नि। भनेपछि अब यसलाई हामीले फोर्समा चेन्ज गर्न पर्यो नि है। नर्मल स्ट्रेसको त के हो त भन्दाखेरि नर्मल स्ट्रेसको लागि हामीले फोर्स भनेको स्ट्रेस इन्टु क्रस सेक्सनल एरिया लिने हो। भनेपछि सिग्मा एक्सको क्रस सेक्सनल एरिया कति हो त एबी इन्टु टी हो के। टी भनेको थिकनेस
यसरी थिकनेस यो क्युबको थिकनेस होला कि यसरी बुझिन्छ एबी इन्टु टी गरेको बुझिन्छ सर है यो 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 सिग्मा एक्स इन्टु एबी इन्टु टी गरेँ मैले यहाँ पनि त्यसरी लेख सिग्मा इन्टु सिग्मा वाईको परपेन्डिकुलर डिरेक्सनमा कुन छ त भन्दा बीसी इन्टु टी सिग्मा वाई इन्टु बीसी इन्टु टी यो किन गरेको भन्दा हामीले फोर्समा चेन्ज गरेको के बीसी इन्टु यसको थिकनेस यहाँ पनि एबी इन्टु थिकनेस दुईटै लेख भयो अब यो टाउ हेर त टाउ एक्स वाई पनि लेख्न पर्यो टाउ एक्स वाईलाई पनि देखाऊ यसरी आएको छ टाउ भनेको के हो टेन्जेन्सियल स्ट्रेस हो है ख्याल गर टाउ भनेको टेन्जेन्सियल स्ट्रेस हो टेन्जेन्सियल स्ट्रेस भनेको के हो त कति कन्ट्याक्ट एरियामा पास भयो भन्ने हुन्छ नि त भनेपछि जस्तो यो टाउ एक्स वाईको कति हुन्थ्यो भन्दा यो एरिया हुन्थ्यो यो टेन्जेन्सियल स्ट्रेस हो नि भनेपछि टेन्जेन्सियल स्ट्रेस लिनु पर्यो भनेपछि जस्तो यो टाउ एक्स वाईको लागि के हुने भयो त भन्दा टाउ एक्स वाई इन्टु कति हुने भयो एरिया भन त त्यसको टेन्जेन्सियल एरिया टाउ एक्स वाईको लागि यो यतापट्टिको लेफ्टतिरको एबी मेम्बरको एबी प्लेनको एबी एक्सिसको भन न टाउ एक्स वाई इन्टु कति हुन्छ एबी इन्टु टी एबीको सर्फेसमा लाग्ने एबी इन्टु टी त्यस्तै यतापट्टि तलपट्टिको चाहिँ यो जुन बीसी मेम्बरमा भएको टाउ एक्स वाई कति हुन्छ त टाउ एक्स वाई इन्टु बीसी इन्टु टी हुन्छ बीसी इन्टु टी हैन बुझिन्छ हैन ठीक छ ल यति भइसकेपछि तिमीहरूले त्यो बुझेको छौ भने मैले यसलाई अलि सजिलोको लागि हटाइदिएँ अब यहाँनिर चाहिँ तिमीहरूले अब हामीले सरी हटेछ रिजल्भ गर्न पर्ने हुन्छ नि रिजल्भ गर्न पर्ने हुन्छ भनेपछि हामीले के गर्छौँ त भन्दा रिजल्भ कसरी गर्ने भन्ने हो अब एक्सिस कसरी मान्ने भन्ने कुराको चाहिँ समस्या हुन्छ यहाँनिर यो सिग्मा एक्स छ यो थीटा छ अब यहाँनिर हेर त यो एसी प्लेनको परपेन्डिकुलर डिरेक्सनमा पास हुने भनेको नर्मल स्ट्रेस हो नर्मल स्ट्रेस सिग्मा थीटा भन्छौँ हामीले भनेको सिग्मा थीटा भनेको यो थीटा डिरेक्सनमा यो भर्टिकल एक्सिसबाट थीटा डिरेक्सनमा भइसकेपछिको प्लेन भनेको त्यस्तै अर्को भनेको यो टाउ एक्स वाई भनेको टेन्जेन्सियल डिरेक्सनमा हो एसी प्लेनमै पास हुने भनेको त एसीको प्लेनमा टेन्जेन्सियल पास हुने भनेको टाउ थीटा हो सेयर स्ट्रेस एलोङ एसी यो सिग्मा थीटा भनेको नर्मल स्ट्रेस एलोङ चाहिँ एसी भनेपछि अब यहाँनिर हामीले के गर्ने त भन्दा अब यहाँनिर ड्र गर्दाखेरि यो एसी भन्ने त के छ वाई एक्सिससँग थीटा एङ्गलमा हो कि भन त बुझ्छौ एसी भन्ने वाई एक्सिससँग थीटा एङ्गलमा हो कि हैन हो भने यहाँ जुन जुन भर्टिकल फोर्सहरू छन् त्यो फोर्सलाई एसीसँग प्यारलल लाइन ड्र गर कि भन्न खोजे जस्तो यो टाउ एक्स वाई एबीमा भएको टाउ एक्स वाई पनि भर्टिकल हो नि यो पनि यसरी थीटा एङ्गलमा प्यारलल ड्र गर यो एङ्गल थीटा हुन्छ सजिलोको लागि है फास्ट गर्नलाई त्यस्तै अर्को सिग्मा वाई भनेको भर्टिकल हो यो पनि यसरी एउटा एसी लाइनसँग प्यारलल लाइन ड्र गर यो एङ्गल के हुन्छ थीटा हुन्छ कुरा बुझियो एसी मेम्बर भनेको भर्टिकलसँग थीटा एङ्गलमा हो त्यसैले भर्टिकल कुनै यहाँ स्ट्रेसहरू जे छन् नि अथवा फोर्स नै भनौँ न भर्टिकल फोर्सहरू छन् भने एसी लाइनसँग प्यारलल लाइन त्योसँग चाहिँ लाइन प्यारलल ड्र गर अनि त्यो चाहिँ अथवा यहाँबाट थीटा एङ्गल उता जाऊ भने नि भयो त्यो भनेको एसी लाइनसँग प्यारलल नै हो पछि टाउ एक्स वाईमा पनि हामीले थीटा ड्र गऱ्यौँ यतापट्टिको फिगरमा हेर त टाउ एक्स वाईमा पनि मैले एसी लाइनसँग प्यारलल ड्र गरेँ अर्को यो सिग्मा वाईमा पनि मैले एसी लाइनसँग प्यारलल गरेँ भनेपछि यो एङ्गल पनि के हुने भयो थीटा हुने भयो मेरो लागि यो एङ्गल नै के हुन्छ थीटा हुने भयो यसरी थीटा एङ्गल किनभने हामी त्यसलाई रिजल्भ गर्न पर्छ कुन एक्सिसमा भन्दा एउटा टेन्जेन्सियल एक्सिस त्यो भनेको एसी प्लेन हो अर्को नर्मल एक्सिस भनेको एसीको परपेन्डिकुलर हो त्यहाँ चाहिएको छ मलाई कुरा बुझियो ठिक छ हैन ल अब अर्को भनेको यो नर्मल यो सिग्मा थीटा छ नि यतापट्टिको फिगरमा हेर त यो सिग्मा थीटाले अथवा नर्मल डिरेक्सनले होरिजोनसँग बनाउने एङ्गल कति होला भन त यो एङ्गल कति होला होरिजोनसँग बनाउने एङ्गल यो एङ्गल कति होला यसरी ल्याउँदा यसलाई होरिजोन्टल्ली यो एङ्गल थीटा यो एङ्गल 90 माइनस थीटा यो 90 माइनस थीटा हो यो 90 माइनस थीटा भयो
अनि यो 90 माइनस थीटा छ भने अर्को एंगल तलपट्टिको एंगल यो एंगल कति हुन्छ यो पनि 90 माइनस थीटा हुन्छ भने यो सिग्मा थीटाले होरिजोनल एक्सिससँग बनाउने एंगल कति रहेछ त थीटा नै हुँदो रहेछ नि त भनेपछि हो यो थीटा हुन्छ भने अब एउटा हामीले चाहिँ मैले यहाँ दुईटासँग प्यारलल भन्न खोजेको के हो भने एउटा हाम्रो टेन्जेन्शियल डिरेक्सनसँग प्यारलल गर्यौं अघि हामीले यो टी डिरेक्सनसँग एसी लाइन भनेको टी डिरेक्सन हो नि अब अर्को मैले नर्मल डिरेक्सन हेर्दै छु के नर्मल डिरेक्सन हेर्ने भनेको हामीसँग नर्मल डिरेक्सनमा भनेको होरिजोन्टल एक्सिससँग यसले थीटा एंगल बनायो नि त नर्मल डिरेक्सनले भनेपछि होरिजोन्टल फोर्स जुन छन् नि होरिजोन्टल फोर्स कुन छ त एउटा सिग्मा एक्स छ अर्को यो तलपट्टिको बीसी लाइनमा भएको टाउ एक्स वाई हो भनेपछि तिनलाई यो नर्मल डिरेक्सनसँग प्यारलल लाइन ड्रा गर के दुईटा कन्डिसन हेर्ने एउटा हामीले यहाँ कुन हेर्यौं भन्दा दुईटा कन्डिसन कसरी हेर्यौं एउटा चाहिँ टी थीटाको डिरेक्सन हेर्यौं के टाउ थीटाको डिरेक्सन अर्को भनेको सिग्मा एन को डिरेक्सन हेर्यौं किनभने हामीसँग त्योसँग रिजल्भ गर्ने छ भनेपछि टाउ थीटाले चाहिँ भर्टिकल एक्सिससँग थीटा एंगल बनाएको छ भनेपछि हामीले त्यो लाइनसँग भर्टिकल फोर्सहरुलाई है सम्झिने कसरी भन्दा यो टी डिरेक्सन टाउ थीटाले चाहिँ भर्टिकल एक्सिससँग थीटा बनाएको थियो त्यो भएर यो एसी लाइनसँगै प्यारलल गर्यौं कसलाई भन्दा भर्टिकल एक्सिससँग त्यो भर्टिकल फोर्सलाई गर्यौं भनेपछि यो सिग्मा वाई र यो टाउ एक्स वाई एबी प्लेनको लागि गर्यौं अर्को भनेको सिग्मा थीटाले होरिजोन्टलसँग थीटा एंगल बनाएको छ भने अब योसँग कसलाई प्यारलल गर्ने त भन्दा होरिजोन्टल फोर्सलाई एउटा हाम्रो सिग्मा एक्स लाई यो लाइन र यो लाइन प्यारलल गर यो थीटा भइहाल्छ अर्को भनेको यो टाउ एक्स वाई बीसी को लागि गर यो थीटा भइहाल्छ यो भनेको छिटो बुझ्ने कन्सेप्ट हो अथवा तिमीहरुले नभइकन त्यसो गर्दैनौ भने अब के पनि गर्न सक्छौ भने सर त्यसरी गाह्रो लाग्छ भन्छौ भने के गर्न सक्छौ भने यो लाइनलाई यसरी ड्रा गरेर यो एंगल थीटा हो यो एंगल अर्को अथवा यो एंगल यसरी अब यो एंगल कति हुन्छ त्यो निकाल्दै जाने हो भने झन् कम्प्लिकेटेड हुन्छ है कसरी हुन्छ एंगल चाहिँ डिटरमाइन गर्न जान्न पर्यो सजिलो मेथड भनेको के हो त भने फेरि रिपिट गरे हाम्रो दुईटा एक्सिस हुन् एउटा टेन्जेन्शियल डिरेक्सन हो अर्को नर्मल डिरेक्सन हो टेन्जेन्शियल डिरेक्सनले भर्टिकल सँग एंगल थीटा बनाउँछ त्यसैले भर्टिकल फोर्सहरु जे छन् त्यसलाई टेन्जेन्शियल सँग लाइन प्यारलल गर त्यो भनेको यो लाइन र यो लाइन भयो अर्को भनेको यो सिग्मा थीटा हो सिग्मा थीटाले होरिजोन्टल सँग बनाउने एंगल भनेको थीटा हो त्यो होरिजोन्टल फोर्सहरु के छ त भन्दा एउटा सिग्मा एक्स छ अर्को यो बीसी प्लेनमा भएको टाउ एक्स हो तिनलाई चाहिँ तिनले जानेर स्टार्ट भएको छ त्यो पोइन्टबाट यो नर्मल डिरेक्सनसँग एउटा प्यारलल लाइन ड्रा गर यो एंगल थीटा हुन्छ किनभने हामीले सिग्मा थीटा अथवा यो थीटा भनेको नर्मल डिरेक्सन र टेन्जेन्शियल डिरेक्सनको अल्जेब्रिक सम अफ फोर्सहरु डिटरमाइन गर्न पर्ने छ त्यो डिरेक्सनमा पास हुने फोर्स हामीले 0 मान्छौं किनभने यो स्ट्याटिकली रेस्ट कन्डिसन छ F = ma F = ma भनेको Fn = man गर्छौं अर्को Ft भनेको mat त्यो हामीले चाहिँ डायनामिक्समा पढाए जस्तो डायनामिक इक्वेसन अफ इक्विलिब्रियममा त्यो हामीले F = ma युज गरेका छ यहाँ F = ma यता के हुन्छ ए द एक्सेलरेसन के छ 0 छ किनकि स्ट्याटिकली यो रेस्ट कन्डिसनमा छ त्यो डिरेक्सनलाई हामीले हेर्न पर्ने हुन्छ यसरी रिजल्भ गर्न चाहिँ जान्नु पर्यो रिजल्भ गर्ने बित्तिकै त आन्सर आइहाल्छ सजिलो भइहाल्यो ल यसमा केही सोध्नु पर्ने छ भने सोध केही छ सबैले रिजल्भ गर्यौ नि हैन बोल्दैन नि त हजुर सर गरौँ सर अलिकति इन्टरेक्सन गरौँ है नभए म अलि फास्ट नै लिम कि के कसो हो त्यो डेरिभेसन हो अब तिमीहरुलाई चाहिँ अब लेख्न गाह्रो लाग्छ भने म अगाडि यहाँ भन्दै जान्छु तिमीहरुले अब साह्रै साह्रो नसाह्रो भन्ने तरिकाले जाने हो भने त्यो अनुसार जाम होइन भने इन्टरेक्सन गरौँ के त्यसरी चाहिँ हुँदैन हैन सर यस्तै ठीक छ कोही पनि बोल्दैन तिमीहरु अनि अब यसमा यहाँ हेर त यो कम्प्लिमेन्ट्री शियर स्ट्रेसहरु बराबर हुन्छ त्यो मैले डिराइभ गरे हैन तिमीले सर एकचोटी किताबमा हेर सानो डेरिभेसन छ यो टाउ एक्स वाई र यहाँ लेख्दाखेरि मैले छुट्टै लेखेको छु हेर न टाउ एक्स वाई र टाउ वाई एक्स लेखेको छु है यो भनेको यो टाउ एक्स वाई एक्स भनेको शियर स्ट्रेस एलोङ एक्स एक्सिस ड्यू टु वाई भनेको कि वाई एक्सिसको कारणले चाहिँ यसमा आको यो भनेको शियर स्ट्रेस एलोङ वाई एक्सिस ड्यू टु एक्स भनेको है यो यहाँनेरि मैले यो फिगरमा चाहिँ टाउ एक्स र उल्टो लेखेको छु जे हो त्यही लेखेको छु अनि यो मैले प्रुफ गरे हैन यहाँनेरि तिमीले कम्प्लिमेन्ट्री शियर स्ट्रेसहरु इक्वल हुन्छन् भनेर लेख्दै हुन्छ टाउ एक्स वाई भन्नु र टाउ वाई एक्स भन्नु एउटै हो त्यसैले यतापट्टिको फिगरमा मैले के लेखेको छु र त दुईटैमा टाउ एक्स लेखेको छु भर्टिकल प्लेनमा के थियो टाउ एक्स वाई थियो होरिजोनल प्लेनमा के थियो यहाँ र त
बीसीमा टाउ वाइ एक्स थियो, यहाँ टाउ एक्स वाइ नै लेखेको छु किनभने यो लेख्न पाइन्छ। यो मैले डिराइभ गरेँ एउटा सिम्पल डेरिभेसन छ त्यहाँनेरि, त्यो कम्प्लिमेन्ट्री सेयर स्टेट चाहिँ बराबर हुन्छ भन्ने हो त्यसको कन्क्लुजन चाहिँ, त्यो मैले लेखेको छैन। भनेपछि अब यो फिगरमा जाउँ हामी। अब हामीले के गर्न पायौँ त भन्दा फोर्स एलोङ नर्मली डिरेक्सन इक्वल्स टु 0 गरौँ, त्यहाँबाट सिग्मा थीटा आउँछ। फोर्स एलोङ टेन्जेन्सियल डिरेक्सन गरौँ, त्यो आउँछ। ल गरौँ, सुरु गरौँ। अब एप्लाइङ condition of equilibrium along normal and tangential, we get summation of n equals to 0 गरौँ। यो डिरेक्सनमा नर्मल डिरेक्सन यहाँनिर हेर त, फेरि यो सिग्मा थीटा इन्टु एसी इन्टु टी गरिरहेको छु है मैले, तिमीहरूले सम्झौ। यो भनेको के हो त, सिग्मा थीटा भनेको नर्मल हो, परपेन्डिकुलर डिरेक्सनको एरिया लिनु पर्छ, क्रस सेक्सनल एरिया लिनु पर्छ। टाउ थीटा भनेको के हो त भन्दा टेन्जेन्सियल स्ट्रेस हो, त्यो भनेको सर्फेस एरिया लिनुपर्छ। सिग्मा थीटालाई क्रस सेक्सनल एरिया, नर्मल स्ट्रेस हो भनेपछि यो एसी इन्टु टाउ के अरे टी भइहाल्यो। अर्को टाउ थीटा भनेको एसी प्लेनबाटै पास हुने, त्यसैले टाउ थीटा इन्टु एसी इन्टु टी। यो भनेको के हो त, यो पनि आफैमा फोर्स, हामीले फोर्स हेर्दैछौँ अहिले, स्ट्रेस हेर्दैछौँ भनेपछि स्ट्रेसको टर्ममा लगाउँला त्यसलाई। भनेपछि अब नर्मल डिरेक्सनमा के भयो त भन त फोर्सहरू। यो सिग्मा थीटा आफै फोर्स हो कि नर्मल डिरेक्सनमा? सिग्मा थीटा लेख। अब त्यहाँ सिग्मा थीटा इन्टु एसी इन्टु टी इक्वल्स टु लेख्न पाइयो, अथवा चाहिँ यसलाई पोजिटिभ मान्ने हो भने यो डिरेक्सनलाई पोजिटिभ मान्ने सिग्मा थीटा इन्टु एसी इन्टु टी। अब अरू कुन डिरेक्सन, त्यो डिरेक्सनमा आउने फोर्सहरू के हुन्छ भने त, एउटा सिग्मा एक्सबाट सुरु गर्दै जाउँ ल। अब यो सिग्मा एक्स एबी इन्टु टी को कुन कम्पोनेन्ट हुन्छ, साइन कम्पोनेन्ट हुन्छ कि कस कम्पोनेन्ट हुन्छ नर्मल डिरेक्सनतिर? हेर त, कस कम्पोनेन्ट। कस चाहिँ पोजिटिभ कि नेगेटिभ? नेगेटिभ भयो। माइनस सिग्मा एक्स एबी इन्टु टी कस थीटा लेख। एउटा एजबाट सिद्धाउँदै जाउँ। अनि यो टाउ एक्स वाईको लेखिने हुन्छ, सिग्मा वाईको लेखिने हुन्छ, केही फरक परेन। टाउ एक्स वाईको के हुन्छ हेर त, यो टाउ एक्स वाईको त साइन कम्पोनेन्ट यसको अपोजिट जाने भयो भनेपछि टाउ एक्स वाई एबी इन्टु टी अनि साइन थीटा, यो डिरेक्सनमा रिजल्ट गर्दाखेरि त हैन लेख माइनस टाउ एक्स वाई एबी इन्टु टी साइन थीटा। यो पार्ट सिद्धियो, एबी लाइन सिद्धियो। अब बीसी लाइनतिर जाउँ। अब बीसी लाइनको यो सिग्मा वाईको कम्पोनेन्ट कस कम्पोनेन्ट हुन्छ कि साइन कम्पोनेन्ट हुन्छ हेर त नर्मल डिरेक्सनमा? साइन कम्पोनेन्ट भनेपछि माइनस, यो पनि यतै जान्छ, माइनस हुने भयो। त्यस्तै यतापट्टिको टाउ एक्स वाईको पनि के हुने भयो, कस कम्पोनेन्ट हुन्छ, माइनस हुने भयो। यति हुन्छ होला। डेरिभेसन सोध्न नि सक्छ है कहिलेकाहीँ। यो डेरिभेसन गर्ने बित्तिकै अरू केसहरू सबै आइहाल्छ। फेरि यो केस बुझ्ने बित्तिकै अरू चाहिँ त्यही कन्डिसनको हो। भयो यहाँसम्म भयो? ल अब सिग्मा थीटा हामीलाई चाहिने भनेको त के हो, सिग्मा थीटा हो नि। सिग्मा थीटा इक्वल्स टु के हुने भने त, यो सबै माइनस छ, उता जाँदा पोजिटिभ हुने भनेपछि सिग्मा थीटा इक्वल्स टु कति भयो त? अब एसी इन्टु टी छ, एसी इन्टु टीले सबैमा डिभाइड गरिदेऊ के। सिग्मा थीटा इक्वल्स टु सिग्मा एक्स एबी इन्टु टी बाई एसी इन्टु टी, अथवा अझै छिटो गर्ने हो भने टी सबैमा टी छ, टीलाई फालिदिने, एबी बाई एसी, यहाँ पनि एबी बाई एसी, अनि बीसी बाई एसी, अनि बीसी बाई एसी हुने भयो। ल सिग्मा थीटा इक्वल्स टु लेख त कति आउँछ? सिग्मा थीटा इक्वल्स टु हैन सिग्मा एक्स एबी बाई एसी कस थीटा भयो, प्लस टाउ एक्स वाई एबी बाई एसी साइन थीटा भयो, प्लस सिग्मा एक्स सिग्मा वाई बीसी बाई एसी साइन थीटा भयो, प्लस टाउ एक्स वाई बीसी बाई एसी कस थीटा भयो। यति आयो होला सिग्मा थीटा इक्वल्स टु। भयो यहाँसम्म? ल अब यो माथिको राइट एङ्गल ट्रायङ्गलमा हेर त, यो एङ्गल ए चाहिँ थीटा छ भने हामीलाई यो एबी बाई एसी र मलाई लाग्छ बीसी बाई एसी को रिलेसन त केही छ। यो राइट एङ्गल ट्रायङ्गलमा कस थीटा कति हुन्छ भन त? एबी बाई एसी। एबी बाई एसी भनेको कस थीटा हो, अनि साइन थीटा भनेको बीसी बाई एसी। बीसी बाई हो राख। अब एबी बाई एसी को ठाउँमा कस थीटा राख हैन, अनि त्यसपछि अर्को भनेको बीसी बाई एसी को ठाउँमा साइन थीटा राख्दियौ।
ल त्यो गर्दाखेरि यस्तो खालको हाल रिलेसन हेर त सिग्मा एक्स यो पनि कस हो यो पनि कस हो cos स्क्वायर थीटा भयो टाउ एक्स वाइ cos थीटा sin थीटा भइहाल्यो सिग्मा एक्स भनेको सिग्मा वाइ sin स्क्वायर थीटा भयो यो भयो अनि यहाँ पनि टाउ एक्स वाइ cos थीटा sin थीटा यहाँ पनि टाउ एक्स वाइ cos थीटा sin थीटा यो दुईटैलाई जोड्न पाइयो अनि यो सिग्मा एक्स cos स्क्वायर थीटा सिग्मा वाइ cos sin स्क्वायर थीटा मलाई भन त cos स्क्वायर थीटा र sin स्क्वायर थीटा चाहिँ को रिलेसन cos 2 थीटासँग कति छ cos स्क्वायर भने कति हुन्छ cos 2 थीटा र cos स्क्वायर थीटा रिलेसन थाहा छ 1 plus cos 2 theta by 2 त्यो भ्यालु अब यहाँ कस्तो आयो त भन्दा सिग्मा थीटा इक्वल्स टु यो रिलेसन आयो यहाँ केही पनि समस्या भएन यो भनेको sin 2 थीटा है यहाँ त टाउ एक्स वाइ cos 2 थीटा यो भनेको 2 टाउ एक्स वाइ cos थीटा sin थीटा हुन्थ्यो मैले यसलाई सिधै पुट गर्दै sin 2 थीटा लेख्न पाइन्छ यो टाउ एक्स वाइलाई पाइन्छ नि यो त हैन हजुर सर अब यसमा हेर त cos स्क्वायर थीटाको ठाउँमा चाहिँ 1 plus cos 2 थीटा by 2 भने कति भन्यो भने त्यो पुट गर sin स्क्वायर थीटाको ठाउँमा चाहिँ 1 minus cos 2 थीटा by 2 होला त्यो पुट गरौँ अब यहाँनिर के छ भने हाम्रो रिलेसन cos स्क्वायर थीटा भनेको 1 plus cos 2 थीटा by 2 हो यो माथिको अगाडिकै इक्वेसन हो है केही गर्नु पर्दैन यो फिगर फेरि बनाउनु पर्दैन हामीले बनाइसकेका छौं र त्यसै sin स्क्वायर भनेको यो पुट गरौँ त यहाँ यो ठाउँमा चाहिँ सिग्मा एक्स इन्टु 1 प्लस cos 2 थीटा by 2 अनि यो भनेको 1 minus cos 2 थीटा by 2 भनेपछि 1/2 1/2 लाई एक ठाउँमा ल्याम अनि cos लाई एक ठाउँमा लियौं अनि एउटा रिलेसन आइहाल्छ कति आउँछ निकाला त्यो भनेको के हो त भन्दा नर्मल डाइरेक्सनमा आउने सिग्मा थीटाको भ्यालु है हामीले सिग्मा थीटा भनेको स्ट्रेसको टर्ममा आयो एसी इन्टु एरिया गर्ने थियो त्यसको फोर्स आइहाल्छ त्यसरी इन्क्लाइन प्लेनमा आउने नर्मल स्ट्रेस र शियर स्ट्रेसको भ्यालु निकाल्न सक्छौं अहिले हामीले नर्मल स्ट्रेस निकाल्यौं ल पुट गर त सिग्मा थीटा इक्वल्स कति आयो कस्तो आयो त्यो हाफ वालालाई एक ठाउँमा राख त्यो भनेको सिग्मा एक्स प्लस सिग्मा वाइ बाइ 2 हुन्छ अनि cos 2 थीटालाई कमन ल्याऊ सिग्मा एक्स माइनस सिग्मा वाइ बाइ 2 cos 2 थीटा हुन्छ होला अनि टाउ एक्स वाइ sin 2 थीटा भइहाल्यो त्यो फर्मुला चाहिँ अब सम्झिनु पर्छ चाहिन्छ हामीलाई अब भ्यायो सक्यो सर यसरी यो फर्मुला सम्झिनु पर्यो है यो राख्यौं हामीले अब यो हाफलाई सँगै ल्याऊ भनेको यो भनेको स्ट्यान्डर्ड फर्मुला भयो है यो भनेको नर्मल स्ट्रेस एलोङ इन्क्लाइन प्लेन है त्यो भनेको अब इन्क्लाइन प्लेन कति छ त भन्दा भर्टिकल एक्सिससँग एन्टी क्लॉकवाइज डाइरेक्सनमा थीटा छ भने त्यो पोजिटिभ भयो यो साइन यो फर्मुला भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्मुला भयो यहाँ भनेको हामीले मानेको के हो त भन्दा सिग्मा एक्स र सिग्मा वाइ भनेको टेन्साइललाई हामीले पोजिटिभ मानेको अर्को टाउ एक्स वाइ भनेको अब वाइ एक्सिसको परपेन्डिकुलर लिए पनि भयो नभए होरिजोन्टल एक्सिस हेरे भयो होरिजोन्टल एक्सिसमा क्लकवाइज कपल छ भने पोजिटिभ त्यति बुझ्दियो हुन्छ है अनि यो थीटा भनेको वाइ एक्सिससँग त्यो प्लेन एन्टी क्लकवाइज डाइरेक्सनमा छ भने पोजिटिभ त्यति सम्झिनु पर्यो त्यो रिलेसन सबैलाई हामीले पोजिटिभ मानेर गर्दाखेरि यो रिलेसन अब यो सम्झिनु पर्यो यदि इन्क्लाइन प्लेनमा नर्मल स्ट्रेस भ्यालु कति हो भनेको छ भने सिग्मा एक्स प्लस सिग्मा वाइ बाइ 2 प्लस सिग्मा एक्स माइनस सिग्मा वाइ बाइ 2 cos 2 थीटा ठ्याक्कै उल्टो हुन्छ यहाँनेरि टाउ एक्स बाइ sin 2 थीटा यता cos हुन्छ यता sin हुन्छ अब सिमिलरली हामीले यो नर्मल डाइरेक्सन हेर्ने ठाउँमा अब टेन्जेन्शियल डाइरेक्सन हेर्न पर्यो टेन्जेन्शियल डाइरेक्सन हेर्ने हो के आउँछ टी को भ्यालु आउँछ है अब टेन्जेन्शियल डाइरेक्सनको फोर्सको चाहिँ भ्यालु 0 गर एफ इक्वल्स टु एमए नै हो तर अब वाइ एक्सिसको त के टेन्जेन्शियल डाइरेक्सनमा त पनि के हो त स्ट्याटिकली रेस्ट कन्डिसनमा भनेपछि यो एफटी गर भनेपछि अब टेन्जेन्शियल डाइरेक्सनमा कुन कुन फोर्स हुन्छ सिग्मा एक्स को कुन कम्पोनेन्ट हुन्छ टाउ एक्स को कुन कम्पोनेन्ट हुन्छ त्यो गरेर रिलेसन निकाल त ल तिमीहरुले
ल अब यो टाउ थीटा इन्टु एसी इन्टु टी भयो होला सिग्मा एक्स को साइन कम्पोनेन्ट भयो हैन त्यस्तै यो अपोजिट छ नेगेटिभ भयो टाउ एक्स को कस कम्पोनेन्ट यही डिरेक्सनमा हुन्छ पोजिटिभ भयो सिग्मा वाई को पनि कस कम्पोनेन्ट हुन्छ त्यही डिरेक्सनमा हुन्छ पोजिटिभ भयो यो टाउ एक्स वाई को चाहिँ यो डिरेक्सनमा अपोजिट भयो साइन भयो भनेपछि यति आयो होला यहाँबाट अब टाउ थीटा इक्वल्स टु एबी बाई एसी साइन थीटा एबी बाई एसी भयो बीसी बाई एसी यो भ्यालु भने यो एबी बाई एसी भनेको कस हो हैन बीसी बाई एसी भनेको साइन हो यो भ्यालु पुट गर यहाँबाट कति आयो त भन्दा सिग्मा थीटा टाउ थीटा इक्वल्स टु यो भनेको कस थीटा साइन थीटा यो भनेको कस स्क्वायर थीटा माइनस साइन थीटा कस थीटा यो भनेको साइन स्क्वायर थीटा अब यहाँनिर हामीले यो टाउ एक्सलाई सँगै लियौँ त्यो लिँदाखेरि कस्तो हुन्छ भने अब यसमा के भयो यो सिग्मा एक्स माइनस सिग्मा वाई बाई सिग्मा एक्स माइनस यहाँ के छ कस थीटा र साइन थीटा छ कस थीटा साइन थीटा कमन ल्याऊ अनि यो कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा यति आयो होला यो कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा भने कति हुन्छ cos 2 theta cos 2 थीटा हुन्छ हैन cos 2 थीटा हुन्छ अब यहाँनेरि हामीले 2 थप्दिने हो 2/2 गर्ने हो यो भनेको sin 2 थीटा हुन्छ भनेपछि टाउ थीटा इक्वल्स टु कति आयो त भन्दा सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 sin 2 थीटा माइनस टाउ एक्स बाई cos 2 थीटा भयो यो रिलेसन सम्झिनु पर्यो है इक्वेसन 2 र 3 चाहिँ सम्झिनु पर्यो के डेरिभेसन गर भनेको छ भने डिराइभ यसरी गर्न पर्यो डिराइभ गर्न सकिहाल्छ हामीले डेरिभेसन सोधेको छैन भने हामीले यो फर्मुलाहरु हामीलाई चाहिन्छ यो भनेको के कन्डिसनको लागि भयो र त सिग्मा एक्स र सिग्मा वाई भनेको बाइएक्सियल लोडिङको लागि भयो अर्को भनेको हाम्रो यो टाउ एक्स वाई भनेको चाहिँ शियर स्ट्रेसको लागि भयो अब यो दुईटा केसमा के जस्तो यो हामीले अघि भनेको थियौं यो चारवटा केस छ भनेको थियौं हैन यो सुरुको केस भयो अनि स्ट्रेस अन इन्क्लाइन प्लेन अन्डर एक्सियल लोड टु परपेन्डिकुलर डाइरेक्सन भनेको बाइएक्सियल स्ट्रेस मात्रै छ भने यो केस पछाडी मैले गर्न त गरेको छु हैन यो केसमा के हेर त यो कन्डिसनमा अघि हाम्रो जुन फर्मुला थियो यो डेरिभेसन गरेर राख्न पर्दैन के यो दुईटा डेरिभेसन भनेको सिग्मा एक्स र सिग्मा वाई मात्रै छ भने हामीले चाहिँ यो फर्मुला आउँछ कि आउँदैन हेर त तिमीले त्यहाँ हेर त टाउ एक्स को भ्यालु 0 पुट गर्देऊ न सिग्मा एक्स र सिग्मा वाई मात्रै छ भने टाउ एक्स को ठाउँमा 0 राख्ने न हो भनेपछि सिग्मा थीटा कति आउँछ हेर त यो इक्वेसन 2 बराबर आउँछ अहिले हामीले जुन डिराइभ गरेको इक्वेसन 2 र 3 छ नि त्यहाँ टाउ एक्स को भ्यालु 0 राख्देऊ न यो इक्वेसन आउँछ कि आउँदैन आउँछ सर यो आउँछ अनि यो तलपट्टिको पनि त्यही आउँछ भनेपछि अब यो त्यसैले यो स्ट्यान्डर्ड एउटा यो सुरुको यो गरिसकेपछि केस 1 गरिसकेपछि 2 को लागि के गर्ने टाउ एक्स वाई 0 पुट गर्दिने 3 को लागि कुनै स्ट्रेसेस अन इन्क्लाइन प्लेन अन्डर x0 भनेको 2 को केसमा पनि कुनै एउटालाई 0 पुट गर्दै एन्सर आइहाल्छ अनि स्ट्रेसेस अन इन्क्लाइन प्लेन प्योर शियर भनेको छ नि यो दुईटै सिग्मा एक्स पनि 0 हुने भयो सिग्मा वाई पनि 0 हुने भनेपछि यहाँ के हुन्छ त सिग्मा एक्स पनि 0 सिग्मा वाई पनि 0 भन्ने कन्डिसन के हुने भयो त भन्दा यो दुईटै 0 हुने भयो भनेपछि यो सिग्मा थीटा भनेको टाउ एक्स वाई sin 2 थीटा हुने भयो टाउ थीटा भनेको माइनस टाउ एक्स वाई cos 2 थीटा भनेको त्यति हुने भयो के यदि प्योर शियर मात्रै छ भने गर्न सकिन्छ यो दुई तलका तीनटा कन्डिसन गर्न सकिन्छ नि हैन अब सकिन्छ सकिन्छ त्यो गर्न हजुर भयो सर कति छ टाइम अझै छ ल अब यसपछि हामीले यो प्रिन्सिपल स्ट्रेसको बारेमा गरौँ त ल है प्रिन्सिपल स्ट्रेस भन्ने बित्तिकै है कति हुन्छ भन्ने कुरा डिराइभ गर्न खोजौँ यहाँ हामीले चाहिँ सिम्पली अहिलेसम्म पढेको भनेको टाउ एक्स वाई 0 हुन्छ भन्ने पढ्यौँ अथवा आई एक्स वाई भनेको त्यो बेलामा हामीले प्रोडक्ट अफ इनर्सिया भन्थ्यौँ नि यहाँ शियर स्ट्रेस 0 हुन्छ भनौँला त्यो हुन्छ कि हुँदैन चेक गरौँ है त भनेपछि अहिलेसम्म हामीले डिराइभ गरेको इक्वेसन भनेको के हो त सिग्मा थीटा इक्वल्स टु सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 प्लस सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 cos 2 थीटा प्लस टाउ एक्स यो भइहाल्यो इक्वेसन 1 र 2 हामीले प्रुभ गर्यौँ अब हामीले के हो त भन्दा प्रिन्सिपल स्ट्रेसलाई केस 1 मा म्याक्सिमम नर्मल स्ट्रेस एन्ड मिनिमम नर्मल स्ट्रेसको लागि भनेपछि नर्मल स्ट्रेस भनेको यो सिग्मा थीटा हो नि सिग्मा थीटा फर म्याक्सिमम मिनिमा हामीले के गर्न पाइन्छ भने त फर्स्ट डेरिभेटिभ इक्वल टु 0 गर्न पाइन्छ कि पाइन्न पाइन्छ सर हो त्यो हुन्छ भने अब इक्वेसन 1 लाई डेरिभेसन गरौँ फर म्याक्सिमम भ्यालु हामीले के गर्न पर्यो त भन्दा यो इक्वेसन 1 लाई चाहिँ विथ रेस्पेक्ट टु थीटाको टर्ममा डेरिभेसन गरौँ त के रे डिफरेन्शिएट गरौँ त डिफरेन्शिएट भनेको यो डिफरेन्शिएट गर्दाखेरि कति भयो त सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 यो 0 भयो यहाँ थीटा नै छैन भनेपछि अब यो cos 2 थीटाको चाहिँ डेरिभेटिभ कति हुन्छ cos 2 थीटाको डेरिभेटिभ कति हुन्छ
-2 sin 2 माइनस 2 sin 2 थीटा हुन्छ भनेपछि -2 यो मैले सिग्मा एक्स माइनस सिग्मा 2 छ त्यही सारे अनि sin 2 थीटा त्यस्तै यो sin 2 थीटाको डेरिभेटिभ त 2 cos 2 थीटा हुन्छ भनेपछि यो राखौँ यो इक्वल्स टु 0 पुट गरेको के भनेपछि फर म्याक्सिमा मिनिमा हामीले टाउ थीटा र सिग्मा थीटा जे चीज थियो नि तिनलाई इक्वल टु 0 पुट गरिदिने के डेरिभेटिभ गरेर डिफरेन्शिएट गर्ने 0 पुट गरौँ भनेपछि अब यहाँबाट यो 0 पुट गर्ने हो त यो भ्यालु त के हुन्छ इन्टरचेन्ज गर्न पाइयो नि अब कस्तो हुन्छ हेर त 2 तिमीले नि गर है त्यहाँ 2 सिग्मा एक्स माइनस सिग्मा 2 sin 2 थीटा इक्वल्स टु यति हुने भयो ल सारा त प्र्याक्टिस गरौँ यही त्यो भयो सजिलो हुन्छ अब यहाँ के भयो 2 2 क्यान्सल हुन्छ अब तिमीले sin 2 थीटा र cos 2 थीटा एक ठाउँमा लगाउन पाइन्छ नि भनेपछि यो sin डिभाइड बाइ cos sin 2 थीटा बाइ cos 2 थीटा इक्वल्स टु कति आएर त निकाल त्यहाँ tan 2 थीटा निकाल कति आउँदो रहेछ कति आयो tan 2 थीटा बी भनेको tan 2 थीटा बी भनेको 2 tau xy बाइ सिग्मा x माइनस सिग्मा y उता हामीले पढेको थियौं नि प्रोडक्ट अफ इनर्सियामा tan 2 थीटा भनेको tan 2 थीटा बी भनेको i xy बाइ i xx माइनस i yy बाइ 2 भन्ने टाइपको थियो नि हो त्यस्तै आउँछ के ठ्याक्कै त्यही नै भन्दा नि भयो भनेपछि अब यो म्याक्सिमम हो कि होइन भन्ने कुरामा हामीले फर्स्ट डेरिभेटिभ इक्वल्स टु 0 गरेर यहाँबाट यसको ओरिएन्टेसन निकाल्यौं यो tan 2 थीटा p भनेको म्याक्सिमम नर्मल स्ट्रेस र मिनिमम नर्मल स्ट्रेसको चाहिँ एंगल अफ ओरिएन्टेसन हो अब यो भ्यालु कति हुन्छ त भन्दा रेन्ज हामीले यसलाई जस्तो यो कसरी पनि आउँछ हेर त हामीले के भन्नु पर्यो यो म्याक्सिमम एउटा कन्डिसन हामीले म्याक्सिमम मिनिमम गर्यौं नभए हामीले यो म्याक्सिमम मिनिमम हुने प्रिन्सिपल जुन प्रिन्सिपल प्लेन छ त्यहाँ हामीले त शियर स्ट्रेस त 0 हुन्छ भनेर मानेका छौं नि भनेपछि यो इक्वेसन 2 लाई 0 पुट गर्दा त यो बराबर आउँछ आउँदैन हेर त इक्वेसन 3 जस्तो आउँछ कि आउँदैन when tau theta equals to 0 पुट गर त त्यो म्याक्सिमम त्यो प्रिन्सिपल प्लेन हुनलाई त tau थीटा के हुनु पर्यो 0 हुनु पर्यो भनेपछि त्यो tau थीटा इक्वल्स टु 0 पुट गर त यहाँ 0 यो tau थीटा 0 पुट गर त यो रिलेसन र यो रिलेसन एउटै आउँदैन त आउँछ नि भनेपछि त्यसैले के हो त यो के हो त भने इफ वी इक्वेट tau थीटा टु 0 देन वी गेट यो भयो दिस इक्वेसन सेम एज इक्वेसन 3 भनेको tau थीटा 0 पुट गर्ने हो भने पनि 3 जस्तै भयो भन्नुको अर्थ के हो त भन्दा यो के हो त यी म्याक्सिमम र मिनिमम नर्मल स्ट्रेस नै के हुन्छ त भन्दा यिनीहरू प्रिन्सिपल स्ट्रेस हुन् जहाँ के हुन्छ शियर स्ट्रेसको भ्यालु के हुनेको 0 हुन्छ किन भन्दा हामीले इक्वेसन 2 शियर स्ट्रेस हो यो शियर स्ट्रेसलाई 0 पुट गर्दाखेरि त्यही इक्वेसन 3 जस्तो आयो भन्न खोजेको के हो त भने यी कुराहरुलाई हामीले के भन्छौं त भन्दा यो tau थीटा यो tan 2 थीटा जुन एंगल अफ ओरिएन्टेसनमा छ त्यसले के चाहिँ गर्छ त भन्दा एंगल अफ त्यो प्रिन्सिपल प्लेनको चाहिँ डाइरेक्सन देखाउँछ जहाँबाट के हुन्छ त म्याक्सिमम र मिनिमम नर्मल स्ट्रेस पास हुन्छन् ती भ्यालु निकाल्न कति हुन्छ भने अहिले त हामीले यो फर्स्ट डेरिभेटिभ 0 पुट गर्दाखेरि चाहिँ यो इक्वेसन 3 आयो यो इक्वेसन 3 र इक्वेसन 2 लाई 0 पुट गर्दा एउटै इक्वेसन आयो त्यसले के डिफाइन गर्यो त भन्दा यो इक्वेसन 3 को एंगल अफ ओरिएन्टेसन भनेको प्रिन्सिपल प्लेनको एंगल अफ ओरिएन्टेसनसँग बराबर हुन्छ किनभने हामीले प्रिन्सिपल स्ट्रेस पास हुने चाहिँ एक्सिसमा चाहिँ शियर स्ट्रेस 0 हुन्छ भनेर मान्छौं त्यो बेलामा म्याक्सिमम र मिनिमम चाहिँ नर्मल स्ट्रेस आउँछ त्यो भ्यालु कति हो निकालौँला भनेपछि त्यो कुरा त हामीले यहाँ डिफाइन गर्यौं त्यसो भने त्यो tan 2 थीटा p को ओरिएन्टेसन कतिमा पास हुन्छ त भन्दा हामीले अस्ति निकालेको त्यही हो नि थीटा p1 जति आउँछ त्यसमा प्लस माइनस 90 प्लस 90 चाहिँ के हुन्छ अर्को एंगल हुन्छ भनेर भनेका छौं भनेपछि त्यो कुरा हामीले लेख्न सक्छौं है ल अब यसपछि यो त्यसलाई सँगसँगै अब यो एंगल कति हुन्छ त भन्दा यो 2 थीटा p चाहिँ 0 to 360 मा एंगलमा पास हुन्छ हैन भन्न खोजेको कि चाहिँ 180 को डिफरेन्स हुन्छ 2 थीटा p को टर्ममा कि चाहिँ 360 को हुन्छ भनेको तर थीटा p लाई मात्रै हेर्ने हो भने 90 डिग्रीमा भन्न खोजेको एउटा प्लेन चाहिँ 20 डिग्रीमा छ भने अर्को चाहिँ 110 डिग्रीमा हुन्छ त्यति कुरा बुझ्दा हुन्छ यो भन्न खोजेको त्यही हो है अब यहाँ हेर त त्यो हामीले चाहिँ थीटा 2 थीटा p त निकाल्यौं अब मलाई भन त भर्खरै हामीले 2 थीटा p भनेको के भने आफ्नो फर्मुला भन त tau xy बाइ सिग्मा x माइनस सिग्मा y बाइ 2 हो कि हैन भर्खरको फर्मुला हेर्दै हो हो सर यो फर्मुला भनेको त यो खास त यो फर्मुला हो नि यो 2 माथि लिएको मात्रै हो हामीले भनेपछि खासमा सिग्मा x माइनस सिग्मा y बाइ 2 हो tau xy हो भनेपछि tan भनेको के हो p बाइ b हो कि हैन यो p हो यो b हो भनेपछि हामीले कसरी लेख्न सक्छौं यसलाई भन्दा एउटा अब यहाँ नेरी यो फिगर बनाउन सक्छौं भनेको tan 2 थीटा p भनेको
p बाई b, p भनेको चाहिँ टाउ एक्स वाई हो, b भनेको सिग्मा एक्स माइनस सिग्मा वाई 2 हो कि हैन। यो ट्रायंगल बनाएर यसरी एंगल अफ ओरिएन्टेसन यो tan 2 थीटा यो 2 थीटा p हो भने tan 2 थीटा p भनेको p बाई b हो भनेपछि यो p हो यो b हो। यो कुरा यो दुईटा टाउ एक्स वाई र यो डाइमेन्सन लेखेको कुरा बुझियो? हजुर सर। भनेपछि यो इन्क्लाइन कति हुन्छ त भन्दा यो हाइपोटेन्युस कति हुन्छ त भन्दा बेसको स्क्वायर प्लस परपेन्डिकुलर स्क्वायर हो। भनेपछि यो r भनेको के लेख्न सक्छौं भने रुट ओभर सिग्मा स्क्वायर माइनस सिग्मा वाई स्क्वायर बाइ सिग्मा एक्स माइनस सिग्मा वाई 2 को होल स्क्वायर प्लस टाउ एक्स। यो फिगर बनाऊ ल, यो फिगर बनाऊ त, बुझेका छौ भने। योबाट हामीले म्याक्सिमम र मिनिमम नर्मल स्ट्रेस निकाल्न खोज्दै छौं के। भयो यहाँसम्म भयो? भयो सर। ल अब त्यसो हो भने हामीलाई थीटा यो थीटा इक्वल्स टु कति छ भने त सिग्मा थीटा इक्वल्स यो इक्वेसन 3 बाट आएको के भयो भने यो फिगर सम्मकै कुरा भनेको हो। यो लेख्न पर्दैन है, यहाँबाट सुरु गरौँ। यो माथिबाटै आएको, यो लेख्न पर्दैन। फर डिटर्मिनेसन म्याक्सिमम एन्ड मिनिमम भ्यालु अफ प्रिन्सिपल स्ट्रेस भनेको यो फिगरबाट हेरौँ त। cos 2 थीटा p भनेको कति हुन्छ? अघि हामीले tan र उता गर्यौं। cos 2 थीटा p भनेको यसलाई यसरी पनि लेख्न मिल्छ नि। cos भनेको चाहिँ सिग्मा x b बाई h हो नि, सिग्मा x माइनस सिग्मा y बाई 2 डिवाइड r गर्न मिल्छ, यो लेख्न मिल्छ। cos 2 थीटा p भनेको मिल्छ सर, मिल्छ, लेख त्यहाँ। अर्को sin 2 थीटा p भनेको p बाई h भनेको ओहो यहाँ मिस्टेक भएछ, 2r हैन है, यो 2 होइन r मात्रै हो। त्यसलाई म करेक्सन गरौँला। sin भनेको टाउ एक्स वाई बाई r लेखियो। अब यो भ्यालु हामीले किन लेखेको त भन्दा हामीसँग सिग्मा थीटा इक्वल्स टु के छ, एउटा फर्मुला छ नि अहिलेको, त्यो फर्मुलामा पुट गर्नलाई हो कि अरु केही पनि हैन। त्यहाँ के थियो हामीलाई cos 2 थीटा पनि थियो, sin 2 थीटा पनि थियो नि त। भनेपछि यो ट्रायंगलबाट जुन ट्रायंगल भनेको प्रिन्सिपल एक्सिस डिफाइन भइसकेपछिको ट्रायंगलबाट त यो tan 2 थीटा p आइसक्यो भनेको प्रिन्सिपल एक्सिस डिफाइन भइसकेपछिको आउने नर्मल स्ट्रेसको भ्यालु भनेको म्याक्सिमम अथवा मिनिमम हुन्छ। भनेपछि यो सिग्मा थीटा कति हुन्छ त लेखौँ न भन्दा सिग्मा एक्स माइनस सिग्मा वाई 2 यो फर्मुला हामीसँग छ। अब हामीले यो cos 2 थीटा भनेको 2 थीटा p को भ्यालु पुट गरौँ, अनि यो sin 2 थीटा p भनेको sin 2 थीटा p को भ्यालु पुट गरौँ। भनेपछि यो राइट एंगल ट्रायंगलमा cos 2 थीटा p भनेको चाहिँ यो डिवाइड बाइ r, भनेपछि यो 2r पुट गरौँ। अनि यो sin 2 थीटा p भनेको यो डिवाइड बाइ r, यो 2 होइन यहाँ चाहिँ। भनेपछि अब यो भ्यालु पुट गर्दा कति भयो त भन्दा फर म्याक्सिमम नर्मल स्ट्रेस यो सिग्मा थीटा भनेको सुरुमा पुट गरेको चाहिँ सिग्मा 1 नै हुन्छ भनेको म्याक्सिमम हुन्छ। सिग्मा x प्लस सिग्मा y बाइ 2 अनि सिग्मा x माइनस सिग्मा y बाइ 2 cos 2 थीटा को ठाउँमा के राख्न पर्यो? सिग्मा x माइनस सिग्मा y बाइ 2r राख्न पर्यो। अब यहाँ यो r मात्रै हो है, यो 2 होइन होला, ओके भाइ 2 होइन, यहाँ के मिस्टेक यो भएको छ, म यसलाई करेक्सन गरौँला। टाउ xy इन्टु टाउ xy बाइ r पुट गर। त्यहाँबाट कति आउँछ त भन्दा अब यहाँबाट हामीले के लेख्न सक्छौं? यस्तो लेख्न सक्छौं। हेर त यहाँ मिलेको छ अहिले चाहिँ। यो भनेको अगाडिको भइहाल्यो, अनि यहाँनेरि सिग्मा एक्स माइनस सिग्मा वाई 2 को यो दुईटै एउटै खालको छ, होल स्क्वायर गर्न पायो। यहाँबाट 1 बाइ r र यहाँबाट 1 बाइ r पनि कमन लिन पाइयो। भनेपछि यो पछाडिको टाउ एक्स को स्क्वायर छ, यति लेख्न पाइन्छ। हेर त यहाँसम्म तिमीहरूले गर, बुझिन्छ होला, सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। यहाँनेरि यो r हो, यता कपी गर्दाखेरि त्यही परेछ, हटाउनु भुलिएन छ, भुलिएछ। यसमा पनि r हो। यहाँसम्म ठीक छ सर, सबै लेख्यौ नि हैन। अब यहाँ हेर त यो r को भ्यालु पुट गर्न पाइन्छ? r को भ्यालु पुट गर त। r भनेको चाहिँ हेर त यही भित्रको टर्म जस्तो छ नि, सिग्मा x माइनस सिग्मा y को होल स्क्वायर इन्टु टाउ एक्स वाई को स्क्वायर। भनेपछि यो r भनेको रुटको टर्ममा छ, भनेपछि यो माथि चाहिँ यस्तो छ। अब यसलाई कसरी गर्ने होला? यहाँ r को भ्यालु पुट गर त, कति आउँछ? त्यो r को भ्यालु पुट गर्दा यस्तो खालको इक्वेसन आउँछ, बुझिन्छ?
हजुर सर है। यो भनेको हेर त हामीले उतापट्टि युनिट 2 मा पढाएको थियौँ नि आई म्याक्स भनेको आइएक्सएक्स प्लस आइवाई/2 प्लस रुट ओभर आइएक्सएक्स माइनस आइवाई/2 को होल स्क्वायर प्लस आइएक्सवाई को स्क्वायर हुन्छ नि, त्यस्तै आगे आएन। यहाँ सिग्मा एक्स भनेको आइएक्सएक्स, सिग्मा वाई भनेको आइवाई अनि उता टाउ एक्सवाई भनेको के अरे आइएक्सवाई भनेको टाउ एक्सवाई, त्यसरी सम्झिँदा पनि हुन्छ। ठ्याक्कै त्यही आउने हो, जस्ट त्यही सिम्बल मात्रै फरक हो। भनेपछि यो म्याक्सिमम भयो। अब हामीले के बुझ्नुपर्छ त भन्दा यहाँ फर इक्विलिब्रियम कन्डिसन म्याक्सिमम र मिनिममको सम चाहिँ सिग्मा एक्स प्लस सिग्मा वाईको समसँग बराबर हुन्छ है। यो चाहिँ म्याक्सिमम भयो। त्यसपछि के हो त भन्दा फर इक्विलिब्रियम कन्डिसन सिग्मा 1 प्लस सिग्मा 2, यो भनेको म्याक्सिमम स्ट्रेस, यो भनेको मिनिममको सम प्रिन्सिपलको सम पनि केसँग बराबर हुन्छ त भन्दा सिग्मा एक्स प्लस सिग्मा वाईसँग बराबर हुन्छ है। त्यो हुँदा सिग्मा 1 अब सिग्मा 2 भनेको कति भयो त भन्दा सिग्मा 2 इक्वल्स टु सिग्मा एक्स प्लस सिग्मा वाई माइनस सिग्मा 1। यो भ्यालु यहाँ पुट गरिदिउँ हामीले, माथिको इक्वेसन 4 को भ्यालु यहाँ पुट गरौँ त यो कति हुन्छ सिग्मा एक्स प्लस सिग्मा वाई भनेको यहाँबाटै भयो माइनस यो भ्यालु माइनस गर्न पर्यो भनेपछि अब यो घटाउँदाखेरि कति आउँछ, यहाँबाट 1 बाट हाफ घटाउँदा के कति बाँकी रहन्छ, हाफै बाँकी रहन्छ। भनेपछि यो कति भयो त सिग्मा एक्स माइनस सिग्मा वाई 2, यसले माइनसले भित्र मल्टिप्लाई गर्दा माइनस भयो, रुटको रुटै भयो। भनेपछि यो भनेको मिनिमम भयो। उता पनि हामीले के आउँथ्यो हेर त सिग्मा एक्सको ठाउँमा ठ्याक्कै यही हो आइएक्सएक्स र आइवाई हुन्थ्यो, यहाँ माइनस आउँथ्यो। भनेपछि इन जेनरल हामीले के लेख्न पाइयो त भन्दा म्याक्सिमम र मिनिमम नर्मल स्ट्रेस अथवा प्रिन्सिपल स्ट्रेस भनेको सिग्मा एक्स प्लस सिग्मा वाई बाई 2 प्लस माइनस रुट ओभर सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 को होल स्क्वायर प्लस टाउ एक्स वाईको स्क्वायर। यो भनेको के हो त भन्दा प्रिन्सिपल स्ट्रेस। 1 प्लस लियो भने म्याक्सिमम आउने भयो, माइनस लियो भने मिनिमम आउने भयो। र यो कुरा र हामीले युनिट 2 मा पढेको चाहिँ जुन प्रिन्सिपल मोमेन्ट अफ इनर्सियाको फर्मुला एउटै छ, केही पनि चेन्ज छैन। एंगल अफ रोटेसन पनि त्यही हो, केही पनि चेन्ज छैन। यसरी हामीले के गर्न सक्छौँ त भन्दा अब टाइम आज सकियो हैन, हामीले नेक्स्ट डे चाहिँ भोलि चाहिँ उ गरौँला। यो अहिले हामीले यो म्याक्सिमम नर्मल स्ट्रेस निकाल्यौँ, भोलि चाहिँ हामीले शियर स्ट्रेसको पनि निकाल्नुलाई कति हुन्छ भनेर अनि दुईटाको रिलेसन डिराइभ गरौँला। यहाँसम्म चाहिँ हामीले अब सम्झिनु पर्यो यो कुराहरू चाहिँ। तिमीले यो फर्मुला सम्झिनु गाह्रो छैन। आज किन थोरै आएका हुन्?